सरकारलाई दिने सबैभन्दा ठुलो दबाब त आज यही होला नि। नेपालका शीर्षस्थ नेताहरू पनि आएर यहाँ भिजिट गर्नुभएको मैले पनि देखेँ, आउनु पनि भएको छ। उहाँहरू फर्केर गइसके पछाडि त जनताले चाहँदा यति धेरै हुँदो रहेछ भने नेताले राज्यले सरकारले चाहँदा के हुन्छ होला भन्ने त उहाँहरूलाई केही न केही त बोध त भएको छ होला नि त। देशै सबै बनाउनुपर्छ, सबै रङ्गशाला हामीले बनाउनुपर्छ भन्ने, तर केही राम्रो सुरुवात हामीले गरिदिउँ भने योभन्दा ठुलो दबाब त उहाँहरूलाई केही हुँदैन नि। जनता मिलेर यत्रो विकासको परियोजना बनाइरहेछन्, उहाँहरू भाषणै मात्रै गरेर हिँडिरहने। अहिले ब्याकग्राउन्डमा हामीले एउटा हाँसो सिरियलको सुटिङ भइरहेको पनि देखाएको छौँ। तपाईँहरू एकदमै चर्चामा आउनुभएको उक्त हाँसो सिरियल भद्रगोलकै सुटिङ भइरहेछ पछाडिपट्टि। तपाईँहरूको सम्बन्ध कहिले पनि फाटो आएन, यो जसरी तपाईँहरू भद्रगोलबाट सकिगोनीमा जानुभयो अनि त्यसपछि उहाँ भद्रगोलमै रहिरहनु भयो, सम्बन्धमा केही फाटो आयो कि पछि सुमधुर गर्दै लानुभयो के भयो कुमारजी? किन तपाईँलाई सकिगोनी टिमसँग जोडिन मन लागेन अथवा चाहिँ भद्रगोल नै हाँकौँ भन्ने भयो? भद्रगोलका लागि चाहिँ बहुत धेरै रगत पसिना बगाएको छु कि मैले, किनभने त्यो भद्रगोलको नाम राख्नेदेखि लिएर देशकै चर्चित हाँस्य श्रृङ्खला भद्रगोल थियो कुनै समयमा, तर तपाईँहरूले ठ्याक्कै त्यसको साखलाई राख्न नसकेको फिल गर्छौँ हामी। हजुरले हेर्नु भएको छ भद्रगोल, आफूहरूले छोडिसकेपछि उहाँहरूले निर्माण गर्नुभएको एपिसोडहरू? जी होस्, जनताले जति अपेक्षा गरेका छन् त्यो अपेक्षा अनुसार चाहिँ नआइरहेको हो कि जस्तो मलाई पनि। हामी अङ्कमाल गरेको हेरौँ न त। प्यारा दर्शकवृन्द, यो भिडियोलाई अवश्य लाइक गर्नुहोला, पुरा भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला र करोडौँ नेपालीमा पुर्याउनका लागि सबैले सेयर गर्नुहोला। हामीलाई हौसला दिनका लागि अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। रङ्गशाला घुम्दै थिएँ, तपाईँहरूलाई यहाँको वस्तुस्थिति जानकारी गराउँदै थिएँ, त्यसै बिचमा चर्चित कलाकार कुमार कटेल जिग्री पनि ठ्याक्रक्कै भेटियो। हाम्रो पर्दामा हजुरलाई स्वागत छ। हस्, धन्यवाद यहाँहरू सबैजनालाई र मलाई हेरिरहनु भएका चाहिँ सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते। सकिगोनी सकाइवरी रङ्गशालातिर छिर्नुभयो? सकिगोनी पनि सकिया छैन होइन, सकिगोनी सँगसँगै रङ्गशाला निर्माणमा पनि सँगसँगै, दुईतिरै सँगसँगै भनौँ न। तपाईँ एकदमै राम्रो क्रिकेट खेल्नुहुन्छ, तपाईँको क्रिकेट हामीले गेमहरू देखेका छौँ र मलाई जहाँसम्म थाहा छ यो प्रोजेक्टको, यो महाअभियानको कन्सेप्ट पनि सुरुमा हजुरले फेसबुक थ्रु हामीलाई जानकारी दिनुभएको थियो। भनेपछि आफूले एउटा चाहिँ सोचेको अभियान धर्मसुन्तली फाउन्डेसन हुँदै जनस्तरबाट यसरी निर्माण भइरहँदाखेरि छाती कत्तिको फुल्छ? पक्कै पनि यस्तो हो। मलाई के लाग्छ भने हामी केही चिज चाहिन्छ यो देशको लागि, अपरिहार्य हो। जुन बेला मैले स्टाटस लेखेको थिएँ त्यो बेला चाहिँ नेपालले एक दिवसीय मान्यता पाएर फर्किँदै अवस्थामा थियो नेपालको राष्ट्रिय टिम, तर देशमा साँच्चै एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला पनि छैन। खेलाडीहरूले चाहिँ त्यही टिउको ग्राउन्डमा, त्यही मूलपानीमा, त्यसमै खेलेर चाहिँ देशको नाम त्यति उचो बनाइरहँदा अथवा नेपालले त्यत्रो ठुलो सफलता हात पारिरहँदाखेरि पनि साँच्चै त्यो ती महान खेलाडीहरूको लागि चाहिँ खेल्न लायकको स्टेडियमै छैन। जताततैबाट आवाज पनि उठेको थियो, अब सरकारले बनाउनुपर्छ, सरकारलाई चाहिँ खबरदारी गर्नुपर्छ भन्ने हिसाबले मैले पनि कतै चाहिँ बन्द गर्नका लागि, कतै चाहिँ हडताल गर्नका लागि, कतै चाहिँ चक्काजाम गर्नका लागि जुन हाम्रो परिपाटी थियो त्यो अगाल्न पनि सक्थेँ होला, तर मैले त्यो बाटो किन अगालिन पनि भने सकारात्मक चाहिँ समाधान निस्किनुपर्छ। जुन चिज नागरिक स्तरबाट हामीले साँच्चै दबाब दिने हो भने म एकजना रङ्गशाला बन्छ भने पैसा हाल्न तयार छु यो राष्ट्रका लागि भने मैले त्यसरी हालेपछि एकदमै राम्रो ऊर्जा आएको थियो क्या, जताततैबाट एकदमै राम्रो सपोर्ट पाएको थियो। त्यो भएको कारणले के हो भने अब सरकारले गर्नुपर्छ कि त्यसले गर्ने कि यसले गर्ने कि उसले गर्ने कि भनेर टिका टिप्पणी गरिरहने, खबरदारी गरिरहने, विरोध गरिरहने, त्यही शैलीलाई अप्नाइरहने हो भने आज तपाईँ हामी जुन ग्राउन्डमा अथवा जहाँ बसिरहेको थियौँ यो परिकल्पनामा मात्रै सीमित हुन्थ्यो होला। तर गरौँ त, नागरिकहरू जुट्दाखेरि पनि सरकारलाई झकझगाउन सकिन्छ। सरकारलाई दिने सबैभन्दा ठुलो दबाब त आज यही होला नि। नेपालका शीर्षस्थ नेताहरू पनि आएर यहाँ भिजिट गर्नुभएको मैले पनि देखेँ, आउनु पनि भएको छ। उहाँहरू फर्केर गइसके पछाडि त जनताले चाहँदा यति धेरै हुँदो रहेछ भने नेताले राज्यले सरकारले चाहँदा के हुन्छ होला भन्ने त उहाँहरूलाई
केही न केही त बोध त भएको छ होला नि त. हामीले त अब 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 दबाब दिने शैली, अब विरोध गर्ने शैली, अब सरकारलाई पनि दबाब दिने शैली परिवर्तन गरौँ न. देशै सबै बनाउनुपर्छ, सबै रङ्गशाला हामीले बनाउनुपर्छ भन्ने. तर केही राम्रो सुरुवात हामीले गरिदिउँ भने योभन्दा ठुलो दबाब त उहाँहरूलाई केही हुँदैन नि. जनता मिलेर यत्रो विकासको परियोजना बनाइरहेछन्, उहाँहरू भाषणै मात्रै गरेर हिँडिरहने, जनतालाई सपना मात्रै बाँडिरहने हो भने त देश बन्दैन. त्यो भएको कारणले आज एउटा फेसबुकमा लेखिएको स्ट्याटसले चाहिँ यति ठुलो रूपले रिँदा एउटा रङ्गशाला बन्ने आधार तय गरिरहँदाखेरि पक्कै पनि एउटा जिम्मेवार नागरिक हुनुको हिसाबले पक्कै पनि मलाई पनि खुसी लागेको छ. र यो देशलाई माया गर्नुहुने जति हामी नेपाली छौँ, देशलाई माया गर्ने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि बहुत खुसी लागेको छ होला. किनभने हामीले चाहँदाखेरि, हामी नेपाली जुड्दाखेरि, अब चाहिँ देश बन्नुपर्छ भन्दाखेरि चाहिँ साँच्चै कुशल नेतृत्व गर्ने हो त्यसलाई, त्यसको संयोजन गर्ने मान्छेहरू चाहिँ एकदम निस्वार्थ भावले चाहिँ साँच्चै देशप्रेमी हुने हो भने सम्भव रहेछ भन्ने केही छाँटकाँट त आइरहेको त छ होला नि. त्यो भएको कारणले आगामी दिनमा पनि धेरै बनाउनु छ देशमा, त्यसरी नै अगाडि बढौँ. गाली गलोज, टिका टिप्पणी, विरोधका शैलीहरूलाई र फेसबुकमा मात्रै हामी सीमित भइरहने भन्दा पनि फिल्डमै आएर काम गऱ्यौँ भने, यसरी जुट्यौँ भने सम्भव छ जस्तो लाग्छ. एउटा अभियन्ता, एउटा जिम्मेवार नागरिक भएको हिसाबले मलाई पनि एकदमै खुसी चाहिँ लागेको छ. अहिले अहिले ब्याकग्राउन्डमा हामीले एउटा हाँसो सिरियलको सुटिङ भइरहेको पनि देखाएको छौँ. तपाईँहरू एकदमै चर्चामा आउनुभएको उक्त हाँसो सिरियल भद्रगोलकै सुटिङ भइरहेछ पछाडिपट्टि. र अहिले पछिल्लो समय विभिन्न हाँस्य सिरियलहरूको सुटिङ पनि रङ्गशालामा हुन थालेका छन्. अहिले पछिल्लो चाहिँ हल्का रमाइलोको कथावस्तु पनि अन्तिममा गएर त्यसै गरी टुङ्ग्याइएको छ यहीँ रङ्गशालामा आउने हिसाबले. अब त्यो अनेक हुँदैछ यहाँ भनिसकेपछि, यो खालको सिरियलद्वारा रङ्गशालालाई सपोर्टलाई चाहिँ के भन्नुहुन्छ? र चाहिँ हजुर बाउन्डनहरूको चाहिँ अहिले आत्मीयता पनि देखियो, हजुर पनि एकदमै मिल्नुहुँदो रहेछ, हजुरबिच केही सम्बन्धको फाटो रहन्छ, यसरी चाहिँ भद्रगोललाई पनि कसरी जोड्नुहुन्छ? यो पक्कै पनि सबैजना जो जनताले बनाइएका कलाकारहरू आफ्नो क्षमतालाई देखाउनु भयो र त्यो क्षमतालाई मन पराइदिएर जनताहरूले चाहिँ इस्टाब्लिस गरिदिनु भयो सबै कलाकारहरूले. मैले अघि नै भने कलाकारिताको माध्यमबाट पनि समाज निर्माण, राष्ट्र निर्माण र विकास निर्माणलाई जोड्न सकिन्छ. र विशेष गरी कलाकारहरू अगाडि आइदिने हो भने, किनभने धेरै जनताले माया गर्नुहुन्छ, सबैको आफ्नो आफ्नो फ्यान फलोअर्सहरू हुन्छ, उहाँहरूले पनि आफूले आइडल मानेका मान्छेहरू, आफूले मन परेको कलाकार भनेको मान्छेहरूले चाहिँ यसरी आएर रङ्गशालामा सुट गरिदिँदाखेरि अनि यो चिजलाई चाहिँ प्रचार प्रसार गर्ने हिसाबले चाहिँ जोड दिँदाखेरि पक्कै एउटा विश्वासको वातावरण पनि होइन र केही जुट्नुपर्छ, हामी पनि केही गर्नुपर्छ भन्ने हिसाबले पनि चाहिँ उहाँहरूलाई पनि एउटा राम्रो सन्देश दिन्छ होला जस्तो लाग्छ. त्यही भएर हामी जो जो जहाँ जहाँ आबद्ध छौँ सबैजनाले, यो हामी सबैको परियोजना हो र सबैजना जुट्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढाइदिँदाखेरि त त्यो एकदमै राम्रो कुरा हो. मैले अघि भने हामी कलाकारले गरिरहेका छौँ भने यो देशलाई माया गर्ने डक्टरहरूले, इन्जिनियरले, जो हरेक पेसामा चाहिँ आबद्ध हुनुहुन्छ नि, व्यवसायहरूले, सबैजनाले आफ्नो पेसालाई यसरी चाहिँ विकास निर्माण कनेक्सन गरिदिने हो भने त 5-10 वर्षमा हामी हाम्रो देश धेरै राम्रो बनाइहाल्छौँ. मैले कुरा पनि गरिरहेको थिएँ, ठ्याक्कै बाउन्डनलाई पनि मैले पर्दामा समेट्न पाएँ. हजुरहरू एकदमै हुन्छ नि, अघिल्लो समयमा भद्रगोलमै हुनुहुन्थ्यो दुवैजना, अहिले चाहिँ भद्रगोल तपाईँहरूले हाँकिरहनु भएको छ, यता सकिगोनि अरूको एउटा रफ्तारमा अगाडि बढिरहेछ भनिसकेपछि, सर्वप्रथम त यहाँको सुटिङको माहौललाई कोट्यौँ, आज कसरी कथा बुन्नु भएको छ भद्रगोललाई? हामीले चाहिँ अब यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जनस्तरबाट बनिरहेको छ होइन, भनौँ न डे वानदेखि नै कुमार म हामी सँगै सहकार्य गर्दै यो जग्गा हेर्नेदेखि लिएर सबै कुरामा आइरहेको माया बनोस् एउटा राष्ट्रिय गौरवको आयोजना भन्ने. अनि मैले अलिकति फरक कन्सेप्ट चाहिँ के बनाएँ भने, अब आन्तरिक पर्यटन पहिला चाहिँ प्रवर्धन गरौँ, 2020 पनि सफल पारौँ. आन्तरिक पर्यटन प्रवर्धन गर्नलाई चाहिँ अब चितवन आउँदाखेरि सौराभन्दा बरु यतातिर आएर चाहिँ दिन बिताउँदा के होला, यहाँ आएर बरु 2000-4000 रुपियाँ खर्च गरिदियो भने त आखिर क्रिकेट स्टेडियम बन्ने भयो भन्ने कन्सेप्टमै हामीले सिरियल बनाइरहेको छौँ यो हप्ता. यसपालिको सातामा चाहिँ त्यो कथामा भद्रगोल रङ्गशालामा देख्न पाइनेछ. तपाईँहरूको सम्बन्ध कहिले पनि फाटो आएन, यो जसरी तपाईँहरू भद्रगोलबाट सकिगोनीमा जानुभयो अनि त्यसपछि उहाँ भद्रगोलमै रहिरहनु भयो, सम्बन्धमा केही फाटो आयो कि पछि सुमधुर गर्दै लानुभयो के भयो कुमारजी? होइन त्यस्तो केही होइन, मेरो त अब अशोक दाई होइन, अशोक दिदललाई एकदम मेरो आदरणीय दाई, सम्मानित दाई हुनुहुन्छ र म भन्दा पनि कलाकारितामा धेरै सिनियर दाई हुनुहुन्छ. म त एउटा सिक्ने विद्यार्थी हुँ कलाकारिताको पनि, म सिक्दैछु, काम गर्दैछु. मलाई त एज अ गार्जनको हिसाबले पनि उहाँहरूले गाइडलाइन गर्नुपर्छ. त्यो भएको कारणले हिजो जे सम्बन्ध थियो आज पनि त्यही सम्बन्ध नै हो. र हिजो दाईले भद्रगोलै गर्छु, हामी सकियो नि गर्छौँ भन्दै गर्दा पनि म चाहिँ भद्रगोल गर्छु भनिरहँदाखेरि पनि कतिपय मान्छेको व्यक्तिगत स्वतन्त्रताका कुराहरू पनि हुन्छन्, व्यक्तिगत आफ्नो डिसिजनका कुराहरू पनि हुन्छन्.
छन्। दाइले जे सहज लाग्यो, दाइले जे गर्दाखेरि चाहिँ आफूलाई कलाकारितामा म ठिक पाउँछु जस्तो लाग्यो, दाइले गर्ने त्यही नै हो, मैले मेरो कलाकारिता गर्ने हो, त्यो भएको हिसाबले सम्बन्धको हिसाबमा हिजो पनि दाजुभाइको सम्बन्ध हो, आज पनि दाजुभाइकै सम्बन्ध हो। म आज एउटा प्रोजेक्टमा काम गर्छु, दाइ आज एउटा प्रोजेक्टमा काम गर्नुहुन्छ, त्योदेखि बाहेक भनेको एउटा दाजुभाइको सम्बन्ध र एउटा भाइको हिसाबले माया ममता सरसल्लाह दिने काम दाइबाट जहिले अपेक्षा गर्छु र पाइ पनि रहेछु। हजुरको साइडबाट पनि बताइदिनुहोस् न, किन तपाईँलाई सकि गर्ने टिमसँग जोडिन मन लागेन अथवा चाहिँ भद्रगोल नै हाँकौँ भन्ने भयो? होइन, यस्तो भयो, अब त्यहाँ विभिन्न कुराहरू छ होइन, अब टिममा काम गरेकै हो, अब कुमार भाइ म धेरै वर्ष हामी लगभग सुत्ने बेलामा मात्रै छुट्थ्यौँ होला, अरू बेलामा 24 घन्टा सँगै हुन्थ्यौँ, स्टेज प्रोग्रामदेखि सिरियल सबैतिर हुनुहुन्थ्यो, अब त्यस्तै खालको एउटा सिचुएसन पनि आयो। अब भद्रगोल पनि मलाई चाहिँ के लाग्यो भने मेरो पर्सनल चाहिँ भद्रगोलको चाहिँ सकिएको नि टिम उता जाँदाखेरि भद्रगोल यता रहिरहँदाखेरि त भद्रगोल त जमाउँदाखेरि त कुमार भाइ हामी सँगै बसेर खाइ नखाइ खाना नखाइ नखाइ जन्माएको प्रोजेक्ट पनि थियो होइन। अब कुमार भाइले चाहिँ होइन दाइ यतै गरौँ भन्दा भन्दै नि मैले चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ किन चाहिँ बिचल्ली बनाउनु, भोलि अरूको हातमा गएर चाहिँ बिजोग हेर्नुभन्दा बरु आफूले सम्हालेर सक्यो भने पनि त ठिक छ भन्ने हिसाबको चाहिँ मेरो सोच भयो। हामी दाजुभाइको सम्बन्ध सधैँ प्रगाढै छ, सधैँ हामीसँगै हौँ। अब मैले पनि अब अहिले पनि कुमारसँग भेटिसके पछाडि के छ अब कसरी गर्ने अगाडि बढ्ने भन्ने खालको हामी दाजुभाइको सल्लाह भइ नै रहेछ, अब सहकार्य बढी नै रहेछ। हामी अङ्कमाल गरेको हेरौँ न त, अहिले म सकि गर्नेमा छु, सकि गर्ने भने भद्रगोल जन्माउन र भद्रगोलका लागि चाहिँ बहुत धेरै रगत पसिना बगाएको छु क्या मैले, किनभने त्यो भद्रगोलको नाम राख्नेदेखि लिएर त्यसका फन्ड बनाउनेदेखि लिएर म छु अहिले यहाँ, म एकदम अर्जुनजीलाई मिस गरिरहेको छु, अर्जुन घिमिरे पाँडे, उहाँ र मेरो बहुत धेरै त्याग तपस्या समर्पण सम्पूर्ण जिन्दगी खर्चेको प्रोजेक्ट हो क्या भद्रगोल। आज जति पनि नयाँ टिम आउनु भएको छ, नयाँ साथीहरू आउनु भएको छ, उहाँहरूले त्यसको महत्त्व र मर्मलाई बुझिदिनुभयो भने कुमार र अर्जुनको चाहिँ भद्रगोलप्रतिको योगदान के हो भन्ने कुरो उहाँहरूले पनि बुझ्नुहुन्छ। मेरो आजको दिनमा शुभेच्छा के हो भने राम्रो गर्नुहोस्, राम्रो गर्नुपर्छ, एउटा एकदमै नेपालमा इस्टाब्लिस ब्रान्ड हो भद्रगोल भनेको, त्यो ब्रान्डलाई सधैँ उचाइमा राखिरहनका लागि एकदमै राम्रो काम गर्नुहोस्। तर त्यसको जग र त्यो डिपिसीको काम भन्छ नि नहल्लिने गरी चाहिँ त्यो जग हामीले बनाएको र काहीँ न काहीँ म जहिले भन्छु त्यो मेरो एउटा इतिहास हो, कलाकारिता मैले बनाएको एउटा इतिहास हो, त्यो मसँग सधैँ अमर रहन्छ। त्यसलाई चाहिँ तपाईँहरूले एकदमै राम्रो बनाइदिनु भयो भने सबैभन्दा खुसी हुने मान्छे चाहिँ म हुन्छु क्या। त्यो भएको कारणले पनि सबैजना जो जो भद्रगोलमा अहिले काम गर्नुहुन्छ सबैप्रति पनि सम्मान छ। अहिले म सकिगनीमा छु, मसँग सकिगनीको टिम छ, हामी टिममा काम गर्छौँ र मैले अघि नै भने कलाकारितामा मेरो व्यक्तिगत कलाकारिता र म भद्रगोल मार्फतको कलाकारिता यहाँसम्म आउनमा पनि सबैभन्दा धेरै मिश्र सम्मान म अर्जुन घिमिरे पाँडेलाई गर्छु। एकदम म अझै जोडिन्छु, जुन भन्नुभयो कुमारजीले एउटा चर्चा देशकै चर्चित हाँस्य श्रृङ्खला भद्रगोल थियो कुनै समयमा, तर तपाईँहरूले ठ्याक्कै त्यसको साखलाई राख्न नसकेको फिल गर्छौँ हामी, त्यो अनुसारको भ्युअर्स नपाएको फिल गर्छौँ, के कुरामा चुकिरहनु भएको छु अथवा भएको छौँ जस्तो? त्यो बेलाको अब जिग्री पाडेको एउटा क्रेज होइन, अर्जुन कुमारको त्यो मेहनत, अब अहिले त्यहाँ लगभग लगभग हामीसँग 18 जना जति इस्ट्याब्लिस क्यारेक्टर सकिगोरीमा हुनुहुन्थ्यो होइन, पहिला भद्रगोलमा हुनुहुन्थ्यो, अब अहिले म लगायत 2-4 जना क्यारेक्टरमा त जुन पुरानो निरन्तरकरण भएको क्यारेक्टरहरू हुनुहुन्छ होइन, अब क्यारेक्टरको हिसाबमा सकिगोनीमा हुनुभएको सबै क्यारेक्टरहरू एकदमै चिरपरिचित आम दर्शक श्रोताले रुचाउनु भएको क्यारेक्टरहरू हुनुहुन्छ। हामीले त सबै क्यारेक्टरहरूलाई इस्ट्याब्लिसै गराउन लागिरहेछौँ होइन, ब्रान्ड भ्यालु जुन कुमारले भनेको जस्तै आफूले मिहिनेत गरेको चिज त्यो कुराहरू नहटोस्, जग बलियो छ त्यसलाई नै बलियो जगलाई चाहिँ तल थप्दै जाने भन्ने कुरा हो, तर बेसमा पनि केही कुराहरू त हामीले सुधार्नु जरुरी छ। र दर्शकहरूलाई मेन त हामीलाई चाहिँ गाह्रो के भयो भने मेन त क्यारेक्टर चिन्नु नै गाह्रो भइरहेको छ क्या होइन, त्यो चाहिँ हामीलाई अहिले पनि धेरै मिहिनेत गर्नुपर्ने अवस्था छ। जे छ हामी दर्शकहरूको मनलाई जित्ने प्रयास गरिरहेछौँ, सकारात्मक काम गर्दै जान्छौँ, नकारात्मक गर्दैन, कलाकारिता नै गर्ने हो, त्योभन्दा बाहिर हामी केही काम गर्दैनौँ होइन, कलाकारिता गरेर जित्नेछौँ एक दिन। अझै दर्शकको मन लोभ्याउने मन खिच्ने प्रयास सकारात्मक ढङ्गले जारी छ। हजुरले हेर्नु भएको छ भद्रगोल, आफूहरूले छोडिसकेपछि उहाँहरूले निर्माण गर्नुभएको एपिसोडहरू हेर्छु, के कमजोरी पाउनुहुन्छ अथवा के सल्लाह सुझाव थोरै हजुरको साइडबाट आएको छ, यद्यपि कुन कुरा चाहिँ अझै मजाको भए हुन्थ्यो भन्ने केही छ? होइन, म अब त्यस्तो एकदमै त्यो हुन्छ नि राम्रो नराम्रो छुट्याउने विश्लेषक समीक्षक अथवा यो त्यो भन्ने अवस्थामा त म पुगिसकेको होइन, म आफै मैले अघि भने म एउटा सिकिरहेको विद्यार्थी हुँ कलाकारिताको, मेरो डे बाई डे जहिले पनि सिक्ने क्रम नै हुन्छ। त्यो भएको कारणले म आफूलाई चाहिँ जजमेन्ट गर्ने एङ्गलबाट चाहिँ प्रस्तुत हुँदिनँ होइन, उहाँहरूले काम गरि नै रहनु भएको छ, अझै मेहनत गर्नुपर्छ जस्तो लाग्छ मलाई, अझै मेहनत गर्यो भने राम्रो हुन्छ। अब उहाँहरूको मेहनत पनि होला, प्लानिङमा पनि हुनुहुन्छ होला, गर्नु पनि हुन्छ होला, जे होस् जनताले जति अपेक्षा गरेका छन् त्यो अपेक्षा अनुसार चाहिँ नआइरहेको हो कि जस्तो मलाई
पनि लाग्छ हैन तर अब यति चाहिँ भन्न चाहन्छु हामी जहाँ जहाँ जुन जुन प्लेटफर्ममा काम गरे पनि हामीले काम गर्ने भनेको चाहिँ आदरणीय दर्शक महानुभावहरूकै लागि हो उहाँहरूले उहाँहरूकै लागि काम गर्ने हुँदाखेरि हामी जहाँ रहे पनि हामीले कलाकारिता गर्ने हो भद्रगोलमा रहे पनि सकिगुनीमा रहे पनि अर्को प्रोजेक्टमा रहे पनि हामीले कलाकारिता गर्ने हो त्यो भएको हिसाबले कलाकारलाई कलाकारिताको रूपमा हेरिदिएर चाहिँ सल्लाह सुझाव होइन के गर्दा राम्रो हुन्छ भन्ने फिडब्याक दिनुभयो भने म पनि त्यसरी नै करेक्सन हुने हो मैले पनि आफ्नो कमी कमजोरी त्यसरी नै चाहिँ सुधार्ने हो उहाँहरूले पनि गर्ने त्यही नै हो एज हामीले जहाँ बसेर गरे पनि कलाकारिता गर्ने हो र उहाँहरूले पनि मैले देखेको अलिकति चाहिँ स्क्रिप्टमा चाहिँ मेहनत गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मैले प्रोजेक्टलाई हेर्दाखेरि सकिगनी निहालिरहनु भएको छ हजुरले पनि म एक भाग पनि नछोडिकन हेर्छु एक भाग पनि छोड्नु भएको छैन कस्तो लाग्छ एकदम ठिक छ राम्रो छ अब पहिलेदेखि नै अब अर्जुन कुमार लगाएको टिमले एकदम राम्रै गरिरहेको हो होइन भद्रगोलभन्दा स्तरीय बनाएको छ कि एकदम राम्रो छ स्तरीय छ त्यो अब त्यो त मैले अघि त्यो होइन उहाँहरूले निर्माण गर्ने समयको भद्रगोल र अहिले सकिगनीमा मैले अनि त्योभन्दा धेरै फरक छ अहिले धेरै स्तरीय छ होइन अब कुमारले भनेको जस्तै मैले धेरै मूल्याङ्कन र त्यो समीक्षा त म नि गर्न त कहाँ सक्छु र होइन तर राम्रोलाई राम्रो भन्नु राम्रोलाई राम्रो भन्न सकिन्छ जुन मैले पनि चाहने यही नै कुरा हो कि हामी पनि प्रस्तुत भइरहेका छौँ कलाकारिताको हिसाबमा आइरहेका छौँ होइन मिहिनेत गरिरहेका छौँ दर्शकहरूकै हातमा छ तपाईँहरूले जस्तो मार्गनिर्देशन गर्नुहुन्छ हामी सकारात्मक काम गर्दै जाने हो फल दिन जाने हो अब हामी नकारात्मक हिसाबले सोचेर काम पनि गर्दैनौँ होइन अरू सबै जिम्मेवारी चाहिँ दर्शकहरूलाई नै जान्छ जे भए पनि हामीले हाँस्य कलाकारिता नै गरिरहेछौँ आखिर फिल्ड एउटै छ होइन अब त्यसलाई चाहिँ मेहनत जारी छ के छ यो रङ्गशालालाई कतिको डोराउनुहुन्छ अब अन्य एपिसोडहरूमा अथवा यो एपिसोडमा रङ्गशालालाई त अब देवानदेखि नै हामी कुमार हामीसँगै नै जग्गा यो हेर्ने बेलादेखि नै हामीसँगै नै थियौँ होइन सँगै नै छु र मनमा लाग्छ किन चाहिँ रङ्गशाला अलिकति भनौँ न चाँडो बने हुन्थ्यो एउटा राष्ट्रिय गौरवको आयोजना यसले केही गरिदिए हुन्थ्यो जस्तो होइन अब आज चाहिँ हामी एउटा अलिकति भनौँ न हामी पनि अलिकति गर्दै गरेको अवस्था छ अब कसरी जाने भन्ने कन्फ्युजनमै थियौँ तर यो एपिसोडलाई चाहिँ अलिक रङ्गशालासँग जोडेर बनाऊँ भन्ने भयो अब हामी निरन्तर गर्दै जान्छौँ किनकि यो जबसम्म यो आयोजना पूर्ण हुँदैन सफल हुँदैन त्यो बेलासम्म सबैजनाको हातेमालो भयो भने भोलि एक दिन हामी सफल हुन्छौँ त्यही भएर सबैजनाले सबैको ठाउँबाट सहयोग गरिदिनु भयो भने यो रङ्गशाला चाँडो बन्थ्यो भन्ने मेरो अपेक्षा छ एकदम नेपाली हाँस्ते सिरियल प्रेमी दर्शकहरूले निकै नै रुचाउनु भएको सिरियल सकिगोनी र भद्रगोलका यी दुई प्रिय कलाकारहरूलाई र चाहिँ दुई प्रिय मेकरहरूलाई चाहिँ आगामी दिनको सफलताको धेरै धेरै शुभकामना रङ्गशालाको चाहिँ यो ग्राउन्डमा बसेर बोलिरहँदाखेरि चाँडै नै हाम्रो आँखाले र हाम्रो श्रम शक्ति र योगदानले रङ्गशाला ठडिएको हेर्न पाऊँ र चाहिँ चाँडै हामी यहाँ खेलाडीको रूपमा पनि प्रस्तुत भएको अन्य दर्शकहरूले हेर्न पाउन् यही शुभकामना छ शुभेच्छा छ हस् धन्यवाद तपाईँलाई पनि अब यो नयाँ नयाँ न्युज नेपालबाट चाहिँ रङ्गशालाको विषयमा व्यक्तिगत कुराहरू जोड्ने मौका दिनुभयो एकदम थ्याङ्क यू अब तपाईँको पनि विशेष योगदान छ रङ्गशालालाई तपाईँ पनि उत्तिकै सक्रिय भएर लागिरहनु भएको छ एउटा सामाजिक अभियन्ताको हिसाबले तपाईँप्रति पनि एकदमै धन्यवाद र जतिले हामीलाई हेर्नुहुन्छ कलाकारिता सँगसँगै समाज निर्माण राष्ट्र निर्माण र विकास निर्माणको काममा पनि एउटा जिम्मेवार नागरिकको हिसाबले प्रस्तुत हुनुपर्छ भनेर म पर्दाको जिग्री बाहिरको कुमार कट्टेल यसरी बाहिर फिल्डमा आएर काम गरिरहेको छु यहाँहरू सबैजनालाई भन्न चाहन्छु महिनाको एक दिनको खाजा खर्चको चाहिँ कम्तीमा 20 रुपियाँ पनि रङ्गशालालाई छुट्याउँ भन्ने हिसाबले मात्रै पनि सोचिदिनु भयो भने पनि यो रङ्गशाला निर्माण हुन्छ धेरै ठुलो रकम अथवा धेरै ठुलो सहयोग गर्नुपर्छ भन्ने हिसाबले अत्तालिने भन्दा पनि साना साना हामीभित्रका फजुल खर्च अनावश्यक खर्चहरूलाई कटौती गरेर चाहिँ यो राष्ट्र निर्माणमा हामी पनि जुटाउन भन्ने हिसाबले सोचिदिनु भयो भने रङ्गशाला बन्छ सबैजनालाई धन्यवाद माया गरेर अहिलेसम्म साथ दिइरहनु भएको छ आगामी दिनमा पनि साथ दिनुहोला सल्लाह सुझाव दिनुहोला मान्छे हो गल्ती कमी कमजोरी हुन्छ कोही पनि 100% हुँदैन मेरा पनि गल्ती कमी कमजोरी हुन्छन् होला म सबैजनाप्रति यहीँबाट क्षमा याचना पनि भन्न चाहन्छु र कमी कमजोरीलाई औँलाउनका लागि सल्लाह सुझावको खाँचो रहन्छ त्यो पनि यहाँले भनिदिनु भयो भने त्यसलाई पनि सुधारेर अगाडि बढ्ने पनि प्रण व्यक्त गर्न चाहन्छु र आज भद्रगोल टिमले पनि आएर रङ्गशालामा सुटिङ गरेर रङ्गशाला निर्माणलाई अर्को एउटा इट्टा थप्ने काम गरिदिनु भएको छ आदरणीय अशोक धिताल दाई र आदरणीय ज्योति काफ्ले दाई लगायत उहाँहरूको सिङ्गो टिमलाई पनि धन्यवाद भन्न चाहन्छु हामी सबैजना यसरी नै जुटेर अगाडि बढ्ने हो भने रङ्गशाला पनि बन्छ देश पनि बनाइन्छ र देशमा त्यस्तो हुन्छ नि नकारात्मक सोचको पनि एकदमै कमी हुन्छ होला जस्तो लाग्छ सकारात्मक सोचको विकास गरौँ राम्रो काम गरौँ असल नागरिक बनौँ सबैजनालाई त्यही भन्न चाहन्छु हस् नमस्ते अशोक दाई के भन्नुहुन्छ मेरो पनि भनाइ यही नै हो हामी क्रिकेट रङ्गशालालाई चाँडोभन्दा चाँडो सम्पन्न गरौँ यो मेरो चाहना हो होइन व्यक्तिगत चाहना हो तर सबै आम नेपालीको चाहना भइसकेको छ अहिलेको दिनमा
भदगोल टेलि श्रृङ्खलामा हामीले धेरै मिहिनेत गरिरहेका छौँ। पछिल्लो समयमा हामीले धेरै क्यारेक्टरहरूलाई पनि इन्ट्री गराएका छौँ। जङ्गल थारू र कुवाकेलाई दुई एपिसोडबाट अत्याधिक मन पराइदिइरहनु भएको छ। निरन्तर हेरिदिनको लागि आग्रह गर्न चाहन्छु नयाँ नयाँ न्युज नेपाल अनि शिशिर ब्रो, एकदम धन्यवाद छ शिशिरलाई पनि। मैले देखिरहेको छु यति धेरै खटेर रङ्गशालाको लागि पनि अन्य सामाजिक विषयवस्तुलाई पनि उठान गर्न सक्ने एकजना यस्तो सबल सञ्चारकर्मीको रूपमा मेरो अनन्य मित्र शिशिरजीलाई म एकदमै धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। भद्रगोल हेरिदिनु होला, तपाईँहरूकै अगाडि छु, कलाकारिता गरिरहेका छौँ हामी, निर्माण गरिरहेका छौँ। केही कमी कमजोरी छ भने औँलाइदिन हुनको लागि अनुरोध पनि गर्न चाहन्छु। एकदमै धेरै धन्यवाद छ, थ्याङ्क यू। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टम्मै रमाइलो।